सोच अँ सङ्घर्ष गर्न आएको हो, गर्दैन म यहाँ मोत, त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु, बरु अघि बढेर हाँस्छु, मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई चितार्न। सम्पूर्णलाई नमस्कार। तपाईँले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया हेरिरहनु भएको छ, तपाईँले जहाँबाट हेरिरहनु भएको छ, आज हामीले बर्दियाली भिटेन नवीन जैसीलाई लिएर आएका छौँ। हामीले उहाँको एकदमै गानाहरू हामीले माघी को विशेष कार्यक्रममा हामीले उहाँको प्रस्तुतिहरू हेरेका थियौँ, ठाकुर बाबा म्युजिक प्रालीबाट जुन हामीले विरोध कार्यक्रम गरेका थियौँ, र आज हामीले उक्त कार्यक्रमको यो कर्णाली चिसा पानीमा आएर पिकनिक पनि गरिरहेका छौँ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। आजका बर्दियाली भिटेन भनेर जुन हामीले ठाकुर बाबा म्युजिक प्रालीबाट हामीले कार्यक्रम गरेका थियौँ, उहाँ चर्चमा पनि आउनु भएको छ, भिटेन हेर्न पनि मान्छेहरूको ओहिरो लागेको थियो। हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्छौँ र हामीले आज साँझ हाम्रो युट्युब मार्फत उहाँलाई सार्वजनिक गर्नेछौँ, उहाँका गीतहरू पनि हामी सुन्नेछौँ। हजुरलाई स्वागत छ। नमस्कार। नमस्कार। आज हामीले देख्नु भएको छ हाम्रो अगाडि हुनुहुन्छ बर्दियाली भिटेन नवीन जैसी। हजुरको यो साङ्गीतिक सुरुवात कहिलेदेखि सुरु भयो, यो सङ्गीत क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो, आगामी दिनमा केही गर्ने विचार गर्दै हुनुहुन्छ? र भिटेनले के गर्यो भनेपछि एकपछि एक अर्को गाना पुरा निरन्तर रूपमा ल्याइराख्यो क्या। अनि त्यसपछि के हो भनेपछि सही मान्छेको दिमागमा के हो भनेपछि मान्छेले के गर्छ भनेपछि जुन फेसनमा जे चाहिँ चलेको हुन्छ नि मान्छेले त्यसलाई खोज्छ के। अब मैले पनि अब गाना उसले गाइरहेको थियो होइन, अनि त्यसपछि मैले पनि उसको गाना सुन्ने हेर्ने भिडियो सुन्ने कानमा इयरफोन ट्याक्क लगाएको छ होइन, त्यसपछि रातभरि सुतेछ अनि बिहानको थाहै हुँदैन के, त्यस्तै गाना गाउँदा गाउँदै अनि त्यसपछि राम्रो भइरहेको छ। उसले गाना पनि नयाँ नयाँ निकालेर आउँछ बेला बेलामा, उसको लगभग सबै गानाहरू याद छ। अनि ठाकुर बाबा म्युजिक प्रालीले जुन माघीमा तिन दिनसम्म त्यत्रो विरोध कार्यक्रम गर्यो, त्यतिखेर बर्दियाली भिटेन भन्छ मान्छेको यस्तो ओहिरो लागेको थियो, त्यतिखेर परिस्थिति कस्तो थियो? त्यति बेला परिस्थिति राम्रो थियो, मान्छेहरूको धेरै घुइँचो आएको थियो, र राति के हो भनेपछि त्यहाँ मान्छेहरू धेरै आएपछि झगडा हुन्छ भनेर ऋषि दाईले पनि भन्नुभयो, अब भाइ अहिले एकछिन गाना नगाऊ भन्ने कुरा पनि गर्नुभयो। त्यसपछि मान्छेहरूको पनि त्यो पर्दा च्यातेर पनि मान्छेहरू धेरै भित्र हेर्न आयो कि, टाउको घुसाई घुसाई ओ भिटेन भन्ने को रहेछ भन्ने भयो नि त। अनि त्यसपछि सबै मान्छे आयो भित्र, खुसी लाग्यो धेरै। ठाकुर बाबा म्युजिक प्रालीलाई होइन यसरी चर्चित बनाउँदाखेरि केही ठाकुर बाबा म्युजिक प्रालीलाई भन्ने केही कुरा छ आफ्नो मनमा? ठाकुर बाबा म्युजिक प्रालीको अहिले अहिले म यस्तो भयो होइन, पछि बिस्तारै गीत निकाल्यो भने कस्तो होला, के भइरहेछ ठाकुर बाबा म्युजिक प्रालीलाई केही त्यस्तो भन्न मन लागेको छ? अब के छ भनेपछि बर्दियामा धेरै यस्ता लुकेका कलाकारहरू छन्, उनीहरूलाई बाहिर सो गर्न म्युजिक प्रालीले धेरै सपोर्ट गरिरहेको छ र मलाई पनि गरेको छ, त्यसैले आगामी दिनहरूमा यही हाम्रो बर्दिया उसले सबैको सहयोग गरोस्, हेल्प गरोस्, र अरू सबैलाई पनि एकपल्ट मौका दिनुपर्छ। मान्छे साइडपछि मौका दिएपछि बल्ल मान्छेले आफ्नो भित्रको भएको कलाहरूलाई प्रस्तुत गर्न सक्छ। त्यसैले पनि यस्तै म होइन, अरू पनि केटाहरू छन् यस्तै गाना गाउनेहरू धेरै छन्, जस्तै लुकेर बसेका कलाकारहरू धेरै हुन्छन् हाम्रो गाउँ समाजमा, उनीहरूको क्षमतालाई बुझेर मान्छेहरूले सो गर्न सके भनेपछि अब गीत अब हामीले कुरा गर्दा क्रममा तपाईँको एउटा गीत सुन्छौँ है त। ल भइहाल्छ, ल एउटा गाना गाउँछु है। या कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा यस्तै छ पारा, मेरो काम दाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन, म पस्नेवाला छैन तैँले जाल फाल्दैमा, बोकेर तौडिरहेको छु म नयाँ सडी उठ्छु म, दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू, मान्छे म फटासु तर बोलेको पुरा गर्छु, बल्ल बल्ल होस् आज छैन मनमा लोभ लालच, हराएको यात्री हुँ म डराउँदिनँ चोट खान, त्यसु म आज तर सकिया छैन जोस जाग, एक्लो भए म जहाँ लाउरेलाई खोजका छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता, त्यतै दौडिन्छु मलाई फाइदा आउँछ जोबाट, साला फोकटमा जिन्दगी खेल्दैछु म जुवा जस्तो बोर छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिदिनँ सान, मैले बिर्सा छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न छिर्ते गल्ली, तर अहिले छिर्छु मुला नोट छाप्न, या हङकङ र लन्डन म दिन जान्छु चक्कन, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल, गर्नु छैन घमण्ड मलाई पार्नु छैन नक्कल, पारा बिन चाहिन्छ मुला भाग्यवानी खप्पर, तर मतलब लाग्दैन मलाई यस्ता झारे पातहरू, जिन्दगी युद्ध हो लडेर जुने आँट गर्छु काम गर्न, जा बढ्छु छोटे मुला आश गर्न, मेरो पछि नलाग म मान्छे वाइट पार गर्छु, बाल छैन मलाई मेरो गाउँ होइन काठमाडौँ, पाठ पढ्छु आफ्नै गल्तीबाट मेरो छुट्टै तरिका छ, गरी खानालाई डराउन छोड्दै आइज मलाई माया गर, म सधैँ तेरै साथमा छु। एकदमै मिठो गीत सुन्यो। अब आगामी दिनमा अरूकै गीत मात्रै गाउने, आफूले एउटा गीत निकाल्ने सोचमा हुनुहुन्छ या कस्तो छ? ए मैले गाना चाहिँ लेखिरहेको छु अहिले, अब यसको अब यो महिनाको लास्ट या अर्को महिनासम्म या नयाँ वर्षसम्म एउटा गाना निकाल्यो। अनि घर परिवारबाट कस्तो सहयोग मिलेको छ? घर परिवारमा होइन त्यति फाइदा त हुँदैन होइन, त्यही मान्छे चिन्ने हो साहित्यिक क्षेत्र भनेको, त्यस्तो फाइदा हुने कि भने चर्चामा अझै जानु पर्यो होइन। अनि परिवारले के भन्छ, छोरा त गीत गा भन्छ या के भन्छ, कस्तो?
यस्तो छ के छ भनेपछि अहिलेसम्म जति ऱ्यापर छन् नि उनीहरूलाई घरबाट कसैले पनि सपोर्ट गरेको छैन होइन. अब यस्तो हो भने चाहिँ घर परिवारलाई इन्भर्स गर्न सक्यो भने आफूले हुन्छ होइन जे पनि हुन्छ बाँच्न केही गर्नलाई बाँच्न मात्र पर्छ क्या बाँचे चाहिँ सबै हुन्छ क्या. त्यही भएर केही गर्न भने बाँच्न मात्र पर्छ सबै हुन्छ. अब गाडा निकाल्यो अब एक दुई महिनामा 100% गाडा निकाल्यो एउटा. अनि कार्यक्रममा कतिको जान मन लाग्छ म पनि गएर त्यहाँ कार्यक्रममा एक दुईवटा गीत ऱ्याप हान्नु पाऊँ जस्तो लाग्छ कस्तो लाग्छ कार्यक्रमहरूमा के छ अवस्था अहिले सानो सानो प्रोग्रामहरूमा गइरहेको छ होइन. अस्ति त्यहाँ उता के अरे आम्बासा पनि गएको थिएँ त्यहाँ अनि त्यहाँ पनि भाइ ल गाउन त भने एकचोटि पहिला म्याक्समा थिएँ अनि यसो गाइदिएको थिएँ ए भाइ त राम्रो गाउँदो रहेछ एकछिन ल नाम लेखाइदिएँ क्या. अनि त्यसपछि नि साँझ गरिराखेको थिएँ अनि सबै भाइ चाहिँ ओ भिटेनको त ठुलो फ्यान रहेछ है बिग फ्यान रहेछ भन्दै थियो. अनि सबै गाना यताउँदा गाउँदा ट्र्याकमा रमाइलो हुन्छ मजा आउँछ. आज हामीले हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा बर्दियाली भिटेन भनेर अहिले पछिल्लो हाम्रो यो माघी विशेष ठाकुर बाबा म्युजिक प्राले जुन कार्यक्रम गरेको थियो त्यहाँमा चर्चामा पुग्नुभएका भाइ हुनुहुन्छ नवीन जैसी उहाँसँग कुराकानी गऱ्यौँ. हामी उहाँसँग अब अन्त्य अन्त्यतिर आएका छौँ. हामी अन्त्यमा केही कुराकानी गर्छौँ उहाँसँग र अन्त्यमा जुन अब लाखौँ दर्शकहरूले जुन देश र विदेशबाट हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँलाई हेर्नुभएको छ के भन्न चाहनुहुन्छ अन्त्यमा. अन्त्यमा के जान्छ भनेपछि ऱ्यापरहरू नेपालमा धेरै छन् होइन ऱ्यापरहरूको गानालाई नेगेटिभ थिङ्किङ नगरेर पोजिटिभ हेर्नुपर्छ. कलाकारहरूको भाव बुझ्नुपर्छ उसले के गरेछ ओ यसले छाडा बोलेछ भन्ने होइन कि उसको भाव बुझ्नुपर्छ. कलाकारहरूको भित्रको भाव बुझेपछि मात्र यस्तो हुन्छ. अरू पनि अब मान्छेहरू भन्छन् विदेशीको कपी गऱ्यो ऊ गऱ्यो भन्ने होइन उनीहरूको भित्रको मनको भाव बुझ्नुपर्छ कलाकारहरूको. आजको बसाइमा हामीले बर्दियाली भेटेन भनेर जुन पछिल्लो समयमा ठाकुर बाबा म्युजिक प्रहरीले गरेको त्यो कार्यक्रमबाट नै उहाँ चर्चामा आउनुभएको छ. उहाँलाई हामीले लिएर आएका थियौँ हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडियामा. हजुरलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने वाचा गर्दै आजको बसाइबाट हामी पनि बिदा माग्छौँ. हेर्दै गर्नुहोस् हाम्रो युट्युब च्यानल सियाल अनलाइन मिडिया. हस्त नमस्ते शुभदिन.